बेजोरले पटको के ईशा मगर संसार फोटो ग्यालरी भिटरिङ प्रत्यक्ष रूपाङ लाइभ रामु ब्यामना nga उमा बलाल मगर नमस्कार छ सम्पूर्णलाई। म मगर टुट अनलाइन क्लास चलाउन यस ग्रुपभित्र आइसकेको छु र फेरि पनि नमस्कार छ सम्पूर्णलाई। मगर संसार एडमिन जीहरू अनि सम्पूर्ण लाइभमा उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार। कानको छिनिङ हामी आज 9 दिन भइसक्यो क्लास सञ्चालन गरेको, सुचारु गरेको। हामीले धेरै थोरै शब्दहरू जानिसकेका छौँ, लेखिसकेका छौँ। तपाईहरूले अझै पनि नबुझेको खण्डमा भन्न सक्नुहुनेछ। काने छिनिङ कु याक्छान मब्या मगर टुट अनलाइन क्लास परीक्षा धलिङ अरिजा धलिङ को लवजको रिक्म काव्यास पाम काव्यास काने माबुजे टिस्न्याङ टेके आछाने टेचै फट्टको केङै इलाङ कटछ्याङ मनिटा जाटलाङ काने इस सर्वनाम के ज निरन्तरता यामलिङ काने माभ्यामलिङ रिके हामीले सर्वनामलाई नै स्थान दिइरहेका छौँ, किनकि हामीले सर्वनाम लेखेर सकिएको छैन। आज हामीले सर्वनाम लेख्न सिद्ध्याउने छौँ अनि लवजहरू शब्दहरू बनाउने छौँ थोरै थोरै र पटको गएका इलाक मनिटा जटलाङ सबैलाई मैले क्लासतिर ध्यान आकर्षण गर्न चाहे। हामीले हिजो ईशासम्म रिक्म काव्यास होसम्म ईशा लेख्ने छौँ। आज सेरी निस वाङ टुन चु टुन निस्वाङ टुन चु टुन चुकाट सहक चुकाट सहक सहक छिनिङ कु गटे मिति 2077 साल 11 महिना 9 गते कुलाई 9 भन्छौँ। मिति त्यसै निस्वाङ भनेको 2000 अनि 77 भनेको टुन्चु टुन अनि 11 महिना सागलाई महिना कुलाई 9 गते निस्वाङ भनेको 2077 यसरी लेख्न सकिन्छ, तर सँगै लेख्नु होला 77 साल। ईशा भनेको यो ईशा यो हामीले हिजो लेखिसकेका जस्तो लागेको छ, भए पनि आज पनि फेरि एकचोटि रिभिट गरौँ। ईशा यो इसके यसलाई इसके यसलाई
इस्कठा र योसँग इस्कठा इचौ यसको इचौ यसको इचौ आर्मेनियाले यसको नाम के हो योसँग जान्छु इस्कठा नङलाङ इस्लाक इचे इचौ इचौ इचै इचेई यसले यसले इचै छोज्या यसले भात खायो इ चे इ इसाकुङ इसाकुङ यसको इसाकुङ यसको आकाशचोटि त्यसा ओर्जाटिङ एकचोटि हामी उच्चारण गरौँ इसाकुङ यसको इसाकुङ इसाकुङ इमकुलाकाले यसको घर कहाँ हो इसाकुङ यिनीहरूको घर कहाँ हो इसा यो इसाको च्युरिकमाले यो कसको कलम हो इसके यसलाई यसलाई म चिनेको छु यसलाई म धेरै माया गर्छु इसके ngै धलिङ रोहा जाटलाङ इसके इसके सिके आछाने सुन्नु होला इसके यसलाई इस्कठा योसँग म आज योसँग जानियो मेरो कलम योसँग छ योसँग सबै प्रयोग गर्न सक्छौं इस्कठा इचौ यसको यसको डबल छान्ने छ स्कुल इचौ माला इचै यसले यसले के भनेको इचै हिडे चाले इचै हिडे चाले इचै हिडे चाले यसले के भनेको हो इचै यसले के भनेको यसले भन्न खोजेको के हो इचै हिडे के पाचा आले इस्कठा योसँग इसा यो इसके यसलाई इस्कठा योसँग इचै यसले यसले के काम गर्छ इचै हि काजु साटले इचै हि काजु साटले यसले के काम गर्छ यसको यसको अरे क्या छाने साडी के आछाने टेलाङ माबुजी डिस्नेङ टेके आछाने
साडी सक्नुभयो होला, साडी बनाव्यास आजका टिकिङ नहाको भनेको तपाईहरू, नहाको तपाईहरू। तपाईहरू नहाको भनेको तपाईहरू, बहुवचन नहाको नहाको। तपाईहरू नहाको के भनेको तपाईहरू भनेको बहुवचनहरू भनेपछि बहुवचन नहाको के, नहाको के, केले लाई जनाउँछ तपाईहरूलाई, तपाईहरूलाई। कोले हरू जनाउँछ, केले लाई जनाउँछ, को के। नहाको के, नहाको कठा, नहाको कठा, कठाले सँग जनाउँछ, नहाको कठा तपाईहरूसँग, तपाईहरूसँग, तपाईहरूसँग। नहाको कठा तपाईहरूसँग, नहाकोला तपाईहरूतिर, नहाकोला क तपाईहरूतिर, नहाकोला क तपाईहरूतिर, नहाकै तपाईहरूले, नहाकोई तपाईहरूले, तपाईहरूले। नहाकोई तपाईहरूले खाना खानुभयो, नहाकै छु नाज्यास, नाज्यास कज्यास खायौ, नहाकौं तपाईहरूको, तपाईहरूको, तपाईहरूको नाम के हो? नहाकौं तपाईहरूको, नहाकौं, नहाकौं तपाईहरूको, तपाईहरूको घर कहाँ हो? तपाईहरूको नहाकौं इम्कुलाङाले हरू भनेपछि बहुवचन, नहाको तपाईहरू, नहाको तपाईहरू, नहाको के तपाईहरूलाई, तपाईहरूलाई के ल्याइदिउ, नहाको के हिराक मयिङ, नहाको कठा तपाईहरूसँग, नहाको कठा तपाईहरूसँग, नहाको लाग तपाईतिर, तपाईहरूतिर,
नहाकै तपाईहरूले खाना खानुभयो साडी के आसाने छिनिकाने सर्वनाम रिकमा ब्याके हाले पट्टको के मेजरले मेजर मगर संसार फेरि र सिके आछाने काटचोटी फेरि पनि सुन्नु होला एकचोटि मैले एकचोटि उच्चारण गर्नेछु मै काचोटी त्यसोवट जाटलाङ चिनिङकाने सर्वनामको जति रिकाको भ्याके हाले आज हामीले सर्वनाम जति लेखाएर सिध्याउने हो त्यसैले ढिला नगरिकन होटसानाङ ढिला मजा त्यहाँ छाने ढिला नगर्नु होला नबुझेको खण्डमा भन्नु होला नहाकौँ नहाको के तपाईहरूलाई किनकि मगर भाषा जान्नेहरूलाई त कुनै पनि समस्या छैन तर पनि किन लेखाउनु भएको होला भन्नु होला तर एउटा पनि मगर भाषा नजान्नु हुनेले चाहिँ यो सर्वनामहरू चाहिँ राम्रोसँग हेर्नुपर्छ कसलाई के भन्ने भनेर सम्बोधन गर्ने भनेर यहाँ मैले नेपालीमा पनि लेखाइसकेको छु तपाईहरुलाई व्याख्या गरिराख्नु पनि पर्दैन आफूभन्दा ठुलोलाई त हामी तपाई भन्छौं भन्नु पर्यो भने आफूभन्दा अब सम्मान गर्ने र बोल्नु पर्यो भने अब हामीले नाको पनि लेखाइसक्यौं नाको पनि लेखाइसक्यौं हामीले नाको भनेको तपाई तिमी भनेर बुझ्न सकिन्छौ नाहाको भनेको तपाईहरु कोले हरु जनाउँछ नाहाको के भनेको कोले हरु जनाउँछ केले लाई जनाउँछ तपाईहरुलाई मैले तपाईहरुलाई सोधिराखेको छु मै नाहाको के गिन म लिन सोधेको छु गिन म लेन लेछु जनाउँछ नाहाको कठा नाहाको कोले हरु जनाउँछ नाको मात्रै भनेको तपाई मात्रै हुन्छ भने नाहाको कठा तपाईहरुसँग नाहाको लाभ तपाईहरुतिर अनि नाहाकै भनेको तपाईहरुले के गर्नु भएको छ तपाईहरुले खाना खानु भयो तपाईहरुले लेख्नु भयो बहुवचनमा भन्नु पर्यो भने नाहाकै रिकम नाभ्यास लेखिसक्नु भयो भन्ने हुन्छ भने अब काने रिक्के होग्लिङ फेरि पनि हामी लेख्न सक्छौं सु भनेको को इलाको के आशा ने फेरि र आफूभन्दा ठुलो मान्छेसँग बोल्नु पर्यो भने हामी सम्मान गरेर बोल्नु पर्यो भने सु राकाङ को आउनु भयो सु भनेको को आफूभन्दा ठुलो मान्छे सम्मानित उहाँ तपाईसँग प्रयोग गर्नु पर्यो भने सुके कसलाई भनेको सुकिते चाले कसलाई भनेको सुकठा
सुकठा कोसँग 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 ल टेनिस्ता कुसकाठाले कोसँग छ भन्न भयो ल भन्नुस् त कोसँग छ सुएटेछ सुएटेछ कसले भनेको सुए कसले भनेको कसले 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 मात्रै भनेको टेछ टेछ सुए सु सुए सुवाले सुओ भनेको सुओ कसको सुओ कसको ओ छान्ने सुओ इसे मारेको कसको सुकुम टेकीहरूले भन्न सक्छौ सु को आउनु भयो बाहिर सुराहाकाङ सु भनेको को सुके कसलाई सुकठा कोसँग सुए कसले कसले भनेको सुएटेछ कसले भनेको सुकुम कसको सुकुम कसको मेन मेन टे चाहिँ आफू म स्वयं मेन भनेको आफू मेन के चाहिँ कुचे अट्युस भन्छ नि आफूलाई त कसले भनौँ मेन आफू माउजू टेकेको छ नि कानको त धलिङ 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 नुनलाक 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 त हामी त झन् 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 पछाडि पछाडि गएछौँ लाइभमा के भयो र हिचन र सायद सम्पूर्ण आफ्नो आफ्नो काममा बिजी भएर होला अनलाइन क्लास लिन पनि भ्याउनु भएको छैन झ्याउ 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 राके परिसकै कानु अनलाइन क्लास परिस्के जो जसले हेर्नु भएको छ सेयर गरिदिनु होला प्रत्येक कुना काप्चामा पुर्याउनु हाम्रो कर्तव्य हो हाम्रो भाषालाई संरक्षण जोगाड गर्नुपर्छ संरक्षण गर्नुपर्छ भन्ने सकारात्मक सोच राखौ आफूले जानेको कुरा सिकाऊ अरूलाई नजानेको जो जसले हेर्नु भएको छ सम्पूर्णले सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गर्न नभुल्नु होला
पटुकै म्याग्लिसक्यो होला अनलाइन परिस्केछ सबैले बिर्सनु भएछ कि क्या हो अनलाइन क्लास पढ्न मगरढुट कुडिक मजाक चला र कानुन ढुड्के कति घिडा गर्नुभएको र हाम्रो भाषालाई जसरी भए पनि सम्पूर्ण अनलाइन क्लास पढ्न हार्दिक अनुरोध गर्दछु। नबुझेको खण्डमा भन्नुहोला। मैले नजानेको कुरा सिकाउनु होला भन्न चाहन्छु। इला कस्क्या छ नि यता हेर्नु होला फेरि द मेन के आफूलाई इलाङ यहाँ हलन्त दिएको छ, यहाँ हलन्त दिएको छ, त्यसैले हलन्त दिँदा पनि यस्तो छड्किदिनु होला। मेन के आफूलाई फेट मेन कथा मेन लाख आफूतिर मेन लाख आफूतिर मेने आफूले मात्र खाने मेने मात्रै ज्याके मेने आफूले अब हामी आज थोरै अरिजा कान्छिनिङ अरिजा गाके पालिङ अब सबै सर्वनामहरू लेखेर सक्यौं हामीले। सर्वनामलाई पनि ध्यान दिनु होला। मेनो आफ्नो मेललाई आफैले बिगारेर मेललाई आफैले अरू के आछाने साडी के आछाने गौइलाङ मसिडुमा ngailang masika mazajatlang माबुजे डिस्नङ के आछ ने बुझ्नु भएको छैन भने भन्नु होला। के बुझ्नु भएको छैन कमेन्टमा भन्नु होला।
फेरि र सेके आछाने मेनके आफूलाई मेन लाग आफूतिर मेन लाग आफूतिर मेने आफूले मेनो आफ्नो मेनलाई आफैले बल्ल खायो आफैले गाली खायो म आफैले अब कानको इलाम काटनिस लवज कोरी के हेब्लिङ ना के हेब्लिङ ए झोर मेझोर लाफा मेझोर लाफा झोरले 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 इटरिक नि है यसरी लेख्नु है मेझोर नमस्कार साथी नमस्कार अब हामी साथी साथी भेट भयौं भने अब के भन्नु पर्यो मेझोर लाफा भन्नु पर्यो यो फ हो नबुझेको खण्डमा भन्नु होला लाफा साथी मेझोर लाफा नमस्कार साथी नमस्कार साथी मेझोर लाफा ल इन्छ छ नि इसके ल इजे ल इजे फ फली फ चेकमा खाटा फ अलि मिलेन लाफा हिले सेटमा हिले सेटमा सेट